सँगै हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउन खोजिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक बताइसकेका छन्। अनुसन्धान गर्ने प्रहरी, मुद्दा लेख्ने वकिल, फैसला गर्ने न्यायाधीशलाई समेत अहिले को निर्दोष को दोषी थाहा छैन। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको इजलासले फैसला गरिसकेको छ निर्दोषलाई फसाउन खोजियो भनेर। अर्थात् अध्यक्ष ओलीले यस प्रकरणमा को निर्दोष छन् भन्ने कुरा थाहा पाइसक्नु भएको छ। 30 जना मध्ये ओलीले जतिलाई निर्दोष भन्नुभएको छ, अब दुनियाँले मानिदिनु पर्ने भएको छ कि त्यसबाहेकका सबै दोषी हुन्। अस्ति नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदमा बोल्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्य सामग्री खरिद र पशुपतिनाथमा जलहरी लगाउँदा भ्रष्टाचार गरेको आरोप लगाए भन्दै एमालेले संसदमा हंगामा नै गर्यो। यो सांसद दाहालले जे बोलेका थिए त्यो संसदको रेकर्डबाट हट्यो, तर दुनियाँको रेकर्डबाट हटेको छैन। उनको अभिव्यक्ति केही बेरमा राख्दैछु, त्योभन्दा अगाडि के प्रश्न हुन जरुरी छ भने सांसद दाहालले व्हाइट बडी र यति समूहसँग मिलेर गरिएको भ्रष्टाचारको कुरा पनि निकालेका छन्। तर एमालेको आपत्ति चाहिँ जलहरी र औषधि खरिदमा मात्रै छ। एमालेले व्हाइट बडी र यति समूहसँगको सेटिङमा आपत्ति जनाएको छैन। अब प्रश्न उठ्छ कि सांसद दाहालले केपी ओलीले नै भ्रष्टाचार गरे भनेर भनेका थिए र? उनको अभिव्यक्ति एकपटक सुनौं। भ्रष्टाचारका काण्डहरू आए, यति ओम्नी व्हाइट बडी, स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ। दर्शकहरूले पनि सुन्नुभयो कि सांसद दाहालले ओली प्रधानमन्त्री हुँदा यति ओम्नी व्हाइट बडी जलहरीका काण्ड आए भनेका हुन्, ओलीले नै भ्रष्टाचार गरे भनेका छैनन्। यी काण्डहरू ओलीका पालामा प्रकट भएका काण्ड नै हुन् त यसमा के आपत्ति भयो? अहिले जसरी नक्कली शरणार्थी प्रकरणमा आफ्ना कार्यकर्ताका प्रिय जननेता केपी ओलीले निर्दोष र दोषी छुट्याइसके, त्यसैगरी व्हाइट बडी काण्डमा उनले रविन्द्र अधिकारीलाई निर्दोष छन् भनेर फैसला गरिसकेका थिए। तर संसदीय उपसमितिले नै व्हाइट बडी खरिदमा भ्रष्टाचार भएको दाबी गरेको थियो। 70 करोड काण्डमा पनि गोकुल बास्कोटालाई ओलीले सुनपानी छर्किसकेका थिए। अनि यति समूहको सेटिङमा ऐन नै संशोधन गरेर गोकर्ण रिजोर्टको जङ्गल सुम्पिसकेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालको पृष्ठभूमि जस्तो छ उनको छनौटमा पनि आफू मिल्दाहरू नै पर्ने गर्छन्। अहिले प्रधानमन्त्री दाहालले टिकापुर नरसंहारका मुख्य योजनाकार रेशम चौधरीलाई आम माफी दिलाएका छन्, त्यो पनि गणतन्त्र दिवसको अवसरमा। केही अघि उनले मूर्ति चोरलाई मन्त्री बनाएका थिए, त्यसपछि सांसद पनि बनाए। मूर्ति चोरसँग प्रधानमन्त्रीको सम्बन्ध छ भन्न खोजिएको होइन, तर हिंसा र अपराधसँग प्रचण्ड चाहेर होस् वा नचाहेर जोडिन पुग्छन्। सोचिएको थियो गणतन्त्रमा दिनदुखी जनताले पनि न्याय पाउनेछन्, समतामूलक समाज निर्माण हुनेछ, विधिको शासन लागू हुनेछ, शक्तिशाली र शक्तिहीन बीच भेदभाव हुँदैन, गणतन्त्रमा कोही राजा हुँदैनन्, कोही प्रजा हुँदैनन्, कानुन सबैका लागि समान हुनेछ। तर दिन दुखीको कुरा छाडौँ, प्रहरीले समेत न्याय पाएनन्। अदालतको फैसलाको पूर्णपाठ नआउँदै रेशम चौधरीलाई सरकारले आम माफी दिलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्यो। सिफारिसलाई पौडेलले आफ्नो कार्यालयको गेटमै आएर सदर गरिदिए। राष्ट्रपति रामचन्द्र पौडेलले भनेका थिए कि म राष्ट्रपति भएर शीतल निवास प्रवेश गरे भने सबैले शीतलता अनुभव गर्नेछन्। अहिले आएर हामीलाई यस्तै हो जस्तो लाग्यो दर्शकबिन। राष्ट्रपति पौडेलको छायामा सबैभन्दा पहिले नरसंहारकारीले शीतलता अनुभव गरे। जनताले त्यति ठुलो बलिदानी गरेर ल्याएको गणतन्त्र आखिर राजनीतिको आवरणमा नरसंहार गर्नेहरूका लागि चाहिँ रहेछ? यो कुरा प्रष्ट भयो। हाम्रो देशको सिस्टम नै करप्ट गर्नेहरू मुख्यतया कांग्रेस, एमाले र माओवादी नै हुन्। भत्काउन बिगार्न मात्रै जान्ने यिनले सुधार गर्न कहिले जान्दैनन्, खासमा सक्दैनन्, किनभने यिनमा त्यस्तो सक्षमता छैन। तराईतिर एउटा शब्द खुब प्रचलनमा छन्, सठ्याइसकेको भन्ने हो। यी 3 पार्टीका 3 बुढाहरू सठ्याइसकेका छन्। यी पाकेको धान जस्ता हुन्, जति पानी हाल्नुस् पानीको सत्यानाश हुनेवाला केही छैन। विषय र प्रसङ्ग जसको पनि आउन सक्छ, तर कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुने हाम्रो जस्तो देशमा जनताले हेर्ने भनेको प्रधानमन्त्रीकै स्टेप हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई द्वन्द्वकालमा जति ठुला ठुला भिडन्त हुन्थे, उहाँलाई जनवादी सत्ता उति निकट रहेको भ्रम हुन्थ्यो। त्यो भ्रमले के ध्वंस गर्यो भनिरहन परेन। अहिले नक्कली शरणार्थी प्रकरणले 30 जनालाई डाम्न खोजेको छ, तर प्रधानमन्त्रीलाई भ्रष्टाचार विरुद्ध आफूले बाडी नै भित्राइदिएको भ्रम परेको छ।
प्रधानमन्त्रीमा व्याप्त यस प्रकारको हेलुसिनेसनले अरू कैयन भ्रष्टहरू खुसी हुँदैछन्, किनभने प्रधानमन्त्री यतिमै बल्ले बल्ले गरिरहनु भएको छ। हेलुसिनेसन अर्थात् दिग्भ्रम एक प्रकारको मानसिक रोग पनि हो। यस्तो रोग लागेको मान्छेले आफ्नो वरिपरि हुँदै नभएको मान्छेलाई पनि देख्न सक्छ, उसैसँग कुरा गर्न थाल्छ, हुँदै नभएको मान्छेसँग घुम्न जान्छ, उसका कुरा सुन्छ, सवाल जवाफ पनि गर्छ। मनोचिकित्सकले जति पटक तिमीले देखिरहेको मान्छे भ्रम हो भने पनि उसले पत्याउँदैन। अन्तिममा त्यस्तो व्यक्तिहरूको उपचार गर्न डाक्टरहरूले उसको भ्रमले सिर्जना गरेको मान्छेलाई कुनै बस वा जहाज दुर्घटनामा मरेको देखाउने नाटक गरिदिन्छन्। नक्कली प्रमाण उसका अगाडि राखेर उसलाई त्यो मान्छे मर्यो, अब आउँदैन भनेर विश्वस्त पार्छन् र उपचार गर्छन्। एकपटक माओवादीहरूले केपी ओलीलाई मानसिक उपचारको खाँचो छ भनेर बैठकबाटै निर्णय गरेका थिए। हाम्रा प्रधानमन्त्रीलाई कुनै दिग्भ्रमको रोग लागेको भनिरहेका छैनौँ, तर यति भन्छौँ, तपाईलाई त्यो मान्छे मरिसक्यो भनेर संसदमा, सडकमा, अरू धेरैतिरबाट मानिसहरूले भनिसकेका छन्। कृपया यस्तो भन्नेहरूको आवाज सुन्नुहोस्। देश बर्बादीमै छ, सुधार कति पनि भएको छैन, यसकारण त्यो मरिसक्यो भन्ने आवाज सुन्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, ती विषयको समाधान खोज्ने यस कार्यक्रममा आजको श्रृङ्खलामा हामीले खास गरी नागरिकता विधेयकको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। भारत भ्रमणको सम्मुखमा निष्क्रिय विधेयक प्रमाणीकरण गराउने रस्साकस्सी चलिरहेको छ। रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे डाक्टर भीम रावलसँग प्रत्यक्ष रूपमा संवाद गर्दैछौँ र यस्तै पछिल्लो समय तातिएको पशुपतिको सुनको जलहरी काण्डको फलोअप गर्दैछौँ। यो काण्डको अनुसन्धान कुन चरणमा छ भनी हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रश्न गरेका छौँ, तर अख्तियारले के भन्छ त्यो आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यस्तै बागलुङका प्रभात भोसेलको विषय पनि कार्यक्रममा उजागर गर्दैछौँ। विवाह गराइदिने आश्वासन दिएर प्रभात र उनकी प्रेमिकालाई नेपाल बोलाइयो, नेपाल आएपछि भने प्रभातलाई प्रहरीको जिम्मा लगाइयो भन्ने आरोप छ। यो प्रकरणको अन्तर्य के हो त्यो आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस्तै सुजन आचार्यको ठगी प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। उनीबाट ठगिएका थप पीडितहरू हाम्रो कार्यालयमा आएका छन् र यसबारे गुनासो गरेका छन् र सुनौलो दियालो बचत सहकारी संस्थाको ठगी धन्दाबारे एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। यो नम्बरमा तपाईँले कल गर्नुहोला। कल गर्दा पैसा लाग्ने छैन, प्रत्यक्ष रूपमा तपाईँले आफ्ना गुनासा, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सर्वोच्च अदालतको पूर्णपाठ समेत नआउँदै रेशम चौधरीलाई आम माफी दिने प्रक्रिया सरकारले सुरु गरेको छ। नरसंहारकारीलाई नै माफी दिएपछि अरू अपराधीलाई मात्रै जेलमा राख्न आवश्यक हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 14% तालीमा र 86% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नरसंहारकारीलाई नै माफी दिएपछि अरू अपराधीलाई मात्रै जेलमा राख्न आवश्यक हुँदैन भन्नेमा बढी मत परेको छ, गालीमा बढी मत परेको छ र रेशम चौधरीलाई भोलि गणतन्त्र दिवसको अवसरमा आम माफी दिने सरकारले निर्णय गरेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण मुलुकको हितमा केन्द्रित हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, हवाई रुट दिने मामिलामा भारत सकारात्मक छैन। विदेशी लगानीको कुरै छाडौँ, 50-50 किता सेयर नेपाली नागरिकले किनेर बनाइएको माथिल्लो तामाकोसीको बिजुली समेत भारत खरिद गर्न इच्छुक छैन। भारु 500 र 1000 का नोट साटिदिन नेपालले गरेको अनुरोध भारतले लत्याएरै छाड्यो। महाकाली सन्धि गर्ने बेला पञ्चेश्वर बहुदेशीय आयोजना बनाउने सहमति भयो, तर नदी ओगटेर उसले राख्यो, काम अड्कियो। अप्पर कर्णाली लगायत आयोजना होल्ड गर्ने तर नबनाउने शैली भारतकै छ। तर यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उत्साहका साथ भारत भ्रमणको कुरा गरिरहेका छन्। भारत जाँदै गर्दा चिनियाबाट
तमोर खोसेको भारतीय कम्पनीलाई दिइएको तल्लो अरुणको पीडीए स्वीकृत गरिएको सहित नागरिकता विधेयक प्रमाणीकरण गराइएको कोसेली बोकेर प्रधानमन्त्री छिमेकी कहाँ पुग्न लागेका हुन् त? यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको सम्मुख पारेर नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराउने अन्तिम चेष्टा गरेका छन्। तर प्रधानमन्त्रीको यस्तो चेष्टा कानुन सम्मत भने छैन। भएको शुक्रबार मन्त्री परिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नागरिकता विधेयक प्रमाणीकरण गरिदिन आग्रह गर्ने निर्णय गरेको छ। सरकारले जारी गर्ने अध्यादेशहरू राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्न सक्छन्, तर विधेयक सरकार मार्फत नभएर संसद मार्फत जाने भएकोले नियमअनुसार विधेयक प्रमाणीकरणका लागि मन्त्री परिषदले अनुरोध गर्न मिल्दैन। प्रधानमन्त्री पुष्पकमल दाहालले विधेयकको उत्पत्ति सरकारबाटै भएकोले विधेयकको अन्तिम टुङ्गो लगाउने काम पनि सरकारले नै गर्न पाउनुपर्ने बरिमराउ तर्क देखाउँदै राष्ट्रपति समक्ष गरिएको आग्रहलाई वैधानिक ठानेका छन्। वर्तमान सांसदले नागरिकता विधेयक चिन्ता पनि चिन्दैनन्, किनभने अहिले संसदमा धेरै सांसद नयाँ छन्। तर ती नयाँ सांसदका अगाडि गएर प्रधानमन्त्रीले राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण हुने आशा व्यक्त गरे। जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्ष सहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरण सहित राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ। ऐन बनाउनेहरूलाई नै थाहा नभएको विधेयक पास गर्ने प्रयास। अघिल्लो संसदले पास गरेर पठाएको नागरिकता विधेयक निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी 4 दिन। नेकपा एमाले वैवाहिक अङ्गीकृतहरूलाई नागरिकता दिन केही वर्ष राख्नुपर्ने चाहना सम्बोधन नगरी विदेशी बुहारीलाई सीमा पस्दा नागरिकता बुझाउने विशेषता भएको नागरिकता विधेयक प्रमाणीकरण नभएपछि त्यो विधेयक अब संसद बाहिरबाटै पास हुनुपर्ने अडानमा सरकार देखिएको छ। राष्ट्रपति कार्यालयमा रहेको विधेयकलाई वर्तमान सांसदले चिन्दैनन्। त्यो विधेयक पास गर्ने संसद अहिले छैन। नयाँ संसदमा विधेयकमाथि कुनै छलफल नै भएको छैन। तर अहिलेको मितिमा पुरानो विधेयक प्रमाणीकरण गरेर ऐन बनाउँदा वर्तमान सांसदहरूले भन्न सक्छन्, हामी ल मेकरहरूलाई नै जारी भएको नयाँ ल थाहा छैन। संविधानको धारा 111 को 10 मा संसदको अधिवेशन अन्त्य हुँदा विधेयक निष्क्रिय नहुने, तर प्रतिनिधि सभा विघटन भएमा वा कार्यकाल अन्त्य भएमा विधेयक निष्क्रिय हुने भनेको छ। प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसकेका कारण राष्ट्रपति कार्यालयमा रहेको विधेयक पनि स्वतः निष्क्रिय भएको छ। संविधानको धारा 111 को उपधारा 10 मा लेखिएको यो अंश हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेललाई निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गर्न प्रधानमन्त्रीदेखि अन्य धेरै नेताहरूले उक्साउने र दबाब दिने काम गरिरहेका छन्। संसदबाट दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीबाट पास गर्नुपर्छ। दुवै सदनबाट पास भइसकेको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण नगरेमा के हुने भन्ने विषयमा संविधानले बोलेको छैन। तर नेताहरू आफै जान्ने भएर राष्ट्रपतिलाई असंवैधानिक र विवादित कार्य गर्न आग्रह, दबाब र उक्साउने काम गरिरहेका छन्। अहिले सांसद समेत नरहेका डाक्टर बाबुराम भट्टराईको यो ट्विट हेर्नुहोस्। भट्टराईले संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं भनेका छन्। डाक्टर भट्टराई संविधान मिचेर भए पनि नागरिकता विधेयक चाँडै जारी होस् भन्ने किन चाहिरहेका छन् भन्ने बढी अनौठो छ। नागरिकता विधेयक भारतको चाहना, सरकार भन्छ भारतको होइन हाम्रो मामिला। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभएपछि सरकारले नयाँ विधेयक नयाँ संसदमा दर्ता गरेको छैन। तर प्रधानमन्त्रीको भारत भ्रमण नजिकै गर्दा असंवैधानिक वा चोर बाटोबाट भए पनि प्रमाणीकरण गराउने प्रयासमा चाहिँ सरकार लागेको छ। यता सडकमा चाहिँ भारतीय चाहनामा निष्क्रिय अवस्थामा रहेको विधेयक प्रमाणीकरण गराउने प्रपञ्च भइरहेको आवाज उठेको छ। तर सरकारले नागरिकताको मामिला घरेलु भएको दावी गरेको छ। नागरिकताको जुन इस्यु छ, जुन विषय छ, यो सरकारको हतारोको विषय भन्दा पनि आम नागरिक र जनताको हतारोको विषय हो। र आजका दिनसम्म नागरिकता नपाउँदाखेरिमा कैयन एउटा व्यक्ति जो जेन्युन छन्, नागरिकता पाउनुपर्ने व्यक्तिहरूले पनि हाम्रो संवैधानिक र कानुनी व्यवस्था अनुसार नागरिकता प्राप्त नगर्दाखेरिमा त्यहाँ धेरै नै समस्या पैदा भएको छ। असंवैधानिक ढङ्गबाट भए पनि नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा धेरै नेताहरू एकमत छन्। मुलुकमा अनेक प्रकारका समस्या विद्यमान छन्, तर केही सांसदहरूको एक मात्रै ध्यान नागरिकता विधेयकमा अडिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता डाक्टर भीम रावललाई। डाक्टर रावल, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब भारत भ्रमणको सम्मुखमा सरकारले खास गरी यो निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई अनुरोध गरेको छ। सरकारको यो निर्णय मृत्यु भइसकेको मान्छेलाई उपचार गर्न अस्पताल लगे जस्तो भएन र भने डाक्टर साहब? यो सरकारका प्रधानमन्त्रीले जसरी भारत भ्रमणको सन्दर्भमा जे जस्ता क्रियाकलाप देखाउनु भएको छ,
उहाँले राष्ट्रिय हित मात्र होइन नेपालको कानुन समेत लिन थाल्नु भएको छ। म यस प्रसङ्गमा सर्वप्रथम उहाँले चिनको बोआओ फोरममा चिनको निमन्त्रणा नभएको हुनाले वा चिनिया राजदूतले अहिले भ्रमण नगर्नुहोस् भनेर सल्लाह दिएको हुनाले म नगएको हो भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। हामीले समाचार माध्यममा पढ्यौँ राजदूतले त्यसप्रति आपत्ति जनाउनु भयो भनेर। यसरी 1950 को जुन असमान सन्धि हो त्यो सन्धि अन्तर्गत पहिलो भ्रमण भारतमै हुनुपर्छ भन्ने जुन पश्चिममा मानसिकता रहेको छ त्यो मानसिकता अनुरूप उहाँले यो काम गर्नु भएको छ। एउटा कुरा त्यो नै गलत छ। हजुर दोस्रो कुरा जुन तपाईँले नागरिकता विधेयकको कुरा गर्नुभयो, यो नागरिकता विधेयक पहिलेको संसदमा छलफल भएर राष्ट्रपति कहाँ पठाइएको हो। यो त्यति बेलाको संसद कायम नरहेपछि अहिलेको संसदले कुनै त्यसमा कारवाही नै गरेको छैन। त्यो स्वतः बिउतिएर राष्ट्रपति कहाँ जान्छ भन्नु यो गैर संवैधानिक, गैर कानुनी र हाम्रो संसदीय अभ्यासको विपरीत छ। त्यसकारण यो सरासर गलत छ र प्रधानमन्त्रीजीले जसरी यो नागरिकता सम्बन्धी विधेयक ल्याएपछि अनि कसैलाई खुसी पार्न सकिन्छ भन्ने मानसिकताबाट जुन काम गरिरहनु भएको छ यो राष्ट्रिय हितको प्रतिकूल छ। यो न त राष्ट्रपतिले त्यसरी यो संसदमा छलफल हुँदैन भएकोलाई न त उहाँले त्यसलाई स्वीकृत गर्न मिल्ने हो, न मन्त्री परिषदले अगाडि बढाउन मिल्ने हो। यो त स्वेच्छाचारिताको एउटा नमुना मात्रै हो। डाक्टर साहब, जस्तो तपाईँले भनेका कुराहरू अहिले जो सरकारमा छन् ती सरकारमा रहेका मान्छेहरूले बुझिरहेका छैनन् त, वा बुझेर पनि उनीहरूले बुझ पचाइरहेका छन् कि यो गर्नुको रहस्य चाहिँ के हो त? के लाग्छ तपाईँलाई? नेपालमा केही समयदेखि यता आफ्नो सत्ताको लागि, स्वार्थको लागि हजुर विदेशीहरूको अगाडि खुडा टेक्ने, लम्पटार पर्ने र साँठगाँठ गर्ने तहका समूहका क्रियाकलापहरू खुले आम हुँदै आएका छन्। एउटा सामान्य व्यक्ति कुनै विदेशको प्रधानमन्त्री वा कुनै व्यक्तिको नजिक छ भन्ने नाममा निजलाई भेट्नको लागि पंक्तिबद्ध भएर मान्छेहरू अग्रसर भएका ठुला पदमा बस्ने प्रधानमन्त्रीदेखि पार्टीका प्रमुखहरूलाई हामीले देख्यौँ केही समय अगाडि मात्रै। त्यसकारण नेपालको अहिलेको मूल समस्या नै के हो भने नेपालको परराष्ट्र नीतिलाई सञ्चालन गर्ने कुरा नेपालको संविधानको धारा 51 बमोजिम गर्नुपर्नेमा त्यो स्वतन्त्र परराष्ट्र नीति नभएर जहाँ जहाँ आफ्नो स्वार्थप्रति हुन्छ, जहाँ जहाँ आफ्नो पदलाई आड भरोसा मिल्छ भन्ने लाग्छ त्यहाँ त्यहाँ घोडा टेक्ने, आत्मसमर्पण गर्ने र राष्ट्रिय हितलाई कुनै पनि मतलब नराख्ने यो जुन प्रवृत्ति चर्को रूपमा देखा परेको छ। अहिले भएका गतिविधिहरू पनि त्यस्तो परिणाम हुन्। जस्तो भारत भ्रमणको सन्दर्भमा प्रधानमन्त्रीजी र यो सरकारले कतिपय कुरा जस्तो सूर्य दोहनको कुरा पनि यसै बिचमा आएको छ। सूर्यबाट ढुङ्गा माटो सबै निकालेर भारत बेच्ने। हामीलाई सबैलाई थाहा छ भारतले आफ्नो देशका पहाडहरू किन फोड्दैन त? त्यहाँ पनि फोडे हुन्थ्यो नि। अनि व्यापार घाटा हामी कम गर्छौँ बेचेर भन्ने कुरा भने शरणार्थी, नक्कली शरणार्थी, भुटानी शरणार्थी बनाउने कुरामा जनतालाई बेच्ने कुरा भयो। त्यो निर्लज्ज किसिमले अब माटो बेच्ने, ढुङ्गा बेच्ने, जे पनि बेच्ने, नदीनाला बेच्न नै सक्यो, उद्योग कारखाना सिद्धाइ नै सक्यो। यो हेर्नुहोस् एकदमै आपत्तिजनक कुरा हो। र जसरी यो नागरिकता विधेयक हामीले त्यत्रो छलफल गरेर नेपालका चेलीहरूलाई जसरी भारतमा नागरिकता लिनुको लागि 7 वर्षपछि मात्रै निवेदन दिन पाइन्छ, हामी नेपालमा नेपाल जस्तो अत्यन्त संवेदनशील राजनीति भएको देश, हाम्रा दुईतिर यत्रो ठुला जनसङ्ख्या भएको देशमा हामीले पनि बिहा गरेर आउने कुनै पनि विदेशको कुरा मात्रै होइन, निजलाई केही समय हामीले राष्ट्रिय परिचय पत्र दिनुपर्छ र केही समयपछि मात्रै हामीले नागरिकता दिनुपर्छ भन्दा त्यसलाई कुल्चिएर जसरी उहाँ यो काम गर्दै हुनुहुन्छ यो गरेपछि कोही व्यक्तिहरू खुसी हुन्छन् अनि आफ्नो खुसी सुरक्षित हुन्छ भन्ने उहाँको धारणा रहेको स्पष्ट देखिन्छ। यो हाम्रो राष्ट्रको लागि अत्यन्त हानिकारक। डाक्टर साहब, सरकारका प्रवक्ताले के भन्नु भएको छ भने खास गरी नागरिकता विधेयक नेपालको आन्तरिक मामिला हो, तर जनतामा चाहिँ भारतलाई खुसी पार्न नेताहरू एक स्वरले नागरिकता विधेयक जसरी पनि पास गर्नुपर्छ भनिरहेका छन् भन्ने परेको छ। यसमा सरकार सही छ कि आम धारणा? हुन त तपाईँले पूर्ण रूपमा गलत। यदि हाम्रो आन्तरिक मामिला हो भने जसरी पहिले हाम्रो राज्य छलफल भयो त्यो राज्य व्यवस्थाको प्रतिवेदन त्यति बेला संसदमा प्रस्तुतै भएन। हजुर। अनि अहिले नयाँ संसद आएपछि पुरानो संसदमा राखेका कुनै पनि कार्यसूची त जीवितै रहँदैनन्। यो हाम्रो अभ्यास हो, कानुन हो, प्रचलन हो। यदि भारत भ्रमणको बेला कसैलाई खुसी पार्ने स्थितिमा दुर्नियत छैन भने अनि किन संसदको प्रक्रियामा नगएर किन कानुन नीति, किन हाम्रो संसदीय अभ्यासलाई बेचेको? त्यसकारण यो जनतालाई छलफल गर्ने कुरा मात्रै हो। अहिले हेर्नुहोस्, अरू भारतको भ्रमण नगरी अरू देशको भ्रमण नगर्ने, सूर्य एकबाट ढुङ्गा माटो सबै बेच्ने, यो नागरिकता सम्बन्धी विधेयकमा
यो जबरजस्ती गरेर यसलाई अहिले पेश गरेर राष्ट्रपति कहाँ अनुमोदन स्वीकृत गर्न लगाउने र त्यसबाहेक राजनीतिको अपराधीको राजनीतिकरण गर्ने, यी सम्पूर्ण अभ्यासहरू यो केवल एकदम निकृष्ट सत्ताको खेलसँग जोडिएका छन्। यो त घटनाक्रमले प्रष्ट हुनेछ। ठिक छ, अब जस्तो खास गरी अब भोलि गणतन्त्र दिवस रहेको छ, 3 तहका अदालतले नरसंहारकारी भनेर पुष्टि गरेका रेशम चौधरीलाई आम माफी दिने भनेर निर्णय पनि गरिसकेको अवस्था छ। अब यो नरसंहारकारीले नै उन्मुक्ति पाउने यो कस्तो गणतन्त्र भनेर मानिसहरूले यति बेला टिप्पणी पनि गरिरहेका छन्। यसमा तपाईँको विश्लेषण के छ? होइन, मैले त केही समयदेखि यता मैले अघि तपाईँलाई एउटा शब्द प्रयोग गरेको थिएँ। म के देखिरहेको छु भने एउटा घटना होइन, दुईटा घटना होइन, थुप्रै घटना राजनीतिलाई अपराधीकरण गर्ने, अपराधीलाई राजनीतिकरण गर्ने र जहाँनिर आफूले मन पराएका व्यक्तिहरू आफ्नो सत्ताको लागि, आफ्नो स्वार्थको लागि जसलाई अपराधीलाई राजनीतिकरण गर्नुपर्छ त्यो पनि गर्ने, जुन अपराधीलाई राजनीतिकरण गर्नुपर्छ त्यो पनि। यो त यसको श्रृङ्खला आरम्भ भएको धेरै भइसक्यो। त्यस कारण तपाईँले चर्चा गर्नुभएका कुरो पनि यसैभित्र पर्छ र अहिलेको जसको कुटनीतिमा विस्थिति राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण गर्ने र अपराधीहरूलाई संसदका माथि ठुला पदमा पुर्याउने, यस्तो निर्लज्ज किसिमको कुरा त विगतको निरङ्कुश निर्दलीय भनेको पञ्चायत व्यवस्थामा पनि विरलै देख्न पाइन्छ। हजुर डाक्टर साहब, म अघिकै प्रसङ्गमा फर्केँ। जस्तो सरकारले एउटा चिनिया कम्पनीको विद्युत लाइसेन्स खोजेको छ, अर्को भारतीय कम्पनीलाई तल्लो अरुण सुम्पिएको छ, रेशम चौधरी रिहाउने भएका छन्, नागरिकता विधेयक जबरजस्ती प्रमाणीकरण गराउने खेल भइरहेको छ। प्रधानमन्त्री यस्तै कोसेली लिएर भारत जाँदैछन् भनियो भने त्यो दुराशयपूर्ण हुन जान्छ अथवा के हुन्छ? हामीले योभन्दा अगाडि पनि जस्तो वर्तमान प्रधानमन्त्रीजी आफू प्रधानमन्त्री हुनुभएको बेला यसभन्दा अगाडि पनि उहाँले हजुर अन्तर्राष्ट्रिय मञ्चहरूमा जति पनि गतिविधि हुन्छ भारतसँग साउती गरेर मात्रै गर्न पाइनेछ भनेर उहाँले सहमति गरेर आउनु भएको थियो। म स्मरण गराउन चाहन्छु, हाम्रो देशमा त्यस्ता कुराहरू बिर्सिने वा ओझेलमा पर्ने त्यस्तो खालको प्रचलन छ। अर्का प्रधानमन्त्रीले भारतका कृषि सामग्रीहरू नेपालमा निर्वाध रूपमा ल्याउन पाउने तर नेपालका भारतमा जाँदा अनेक प्रकारका रोकथाम गर्ने त्यो कुरालाई सहमति गरेर आउने। यो मलाई अचम्म के लाग्छ भने जो व्यक्तिहरू नेपालका यी प्रधानमन्त्री हुन्छन्, यी प्रधानमन्त्री हुने व्यक्तिहरूले खालि नेपालको राष्ट्रिय हितभन्दा विदेशीकै हितलाई प्रश्रय दिनुको यसको रहस्य यसको पर्दाफास गर्ने एकदमै आवश्यक छ। र अहिले पनि अहिलेको वर्तमान प्रधानमन्त्रीको जुन भारत भ्रमणको प्रसङ्ग आइरहेको छ यसमा पनि जे कुरा गर्न खोजिँदैछ भनेर बाहिर सत्तामा जे कुरा आएका छन् यो त्यसकै निरन्तरता देखिन्छ। र यो भित्र प्रशासन यन्त्रमा कहाँ कहाँ मान्छेहरूलाई त्यहाँ ठिक त्यसलाई आफूलाई चाहिएको ठाउँमा कहाँनिर यन्त्र उपकरणहरू राखे जसरी राखेको ती मान्छेहरू यो राज्य यन्त्रबाट तिनी कुराहरू आउँछन् कि या प्रधानमन्त्री हुने मान्छेहरूले जहिले आफ्नो सत्ताको लागि अन्ध भएर राष्ट्रको हितभन्दा यस्ता गतिविधि गर्छन्। यो निकै गम्भीर सम्पूर्ण जनताको लागि चासोको विषय हो र विश्लेषणको विषय हो। त्यसैले अहिले प्रधानमन्त्रीजीले यी कुराहरू यदि बाहिर आएका कुरा यी गलत हुन् भनेर कुनै मन्त्रीले खण्डन गर्नुहुन्छ भने उहाँ भ्रमणको बेला प्रमाणित गरेर देखाउनु सक्छ। उहाँले किन कानुन मिचेर नागरिकता विधेयक जबरजस्ती ल्याएको, किन संसदमा सफल नगरेको, अनि पहिलेको जति पनि काम कारवाही छ पहिलेको संसदमा पेश भएको त्यो सुन्नेमा प्रेरणा पुग्छ भन्ने त हाम्रो संसदको अभ्यास हो। अनि कसरी उहाँले त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु पर्यो भनेर राष्ट्रपतिलाई निर्णय गरेर पठाउनु भयो? त्यो कुन कानुन, कुन अभ्यास, कुन हाम्रो परम्परा? त्यसकारण यी सबै गतिविधिहरू उहाँको भारत भ्रमणको पूर्व सन्ध्यामा जे जति तपाईँले चर्चा गर्नुभयो जुन भइरहेका छन् यो एकदम सरासर अर्कालाई खुसी पार्ने र अनि आफू चाहिँ आफ्नो खुसी लम्ब्याउने आशयबाट ग्रसित घटनाक्रम र परिवेशले संलग्न पार्छ। त्यसो भए डाक्टर साहब प्रधानमन्त्रीको भारत भ्रमणका बेला नेपाली जनता सजग हुनुपर्छ कि भयभीत? जति पनि आधारहरू प्रस्तुत होइन, हाम्रो त हेर्नुहोस् एउटा मैले साथ भन्नुपर्छ। म 2048 सालदेखि देख्दैछु जति बेला गिरिजाप्रसाद कोइरालाजीले भारत भ्रमण गर्नुभयो त्यहाँभन्दा अगाडि कृष्णप्रसाद भट्टराईजीले गर्नुभएको थियो अन्तरिम कालमा। निरन्तर कुनै पनि प्रधानमन्त्री भारतमा जान लाग्नुभयो भने अवलौकित आयो, अब के बिगारेर आउँछ आम रूपमा नेपालमा त्यो सोच्नुपर्ने अवस्था र भयभीतै हुनुपर्ने अवस्था जहिले पनि देखिन्छ। कारण प्रत्येकचोटि प्रधानमन्त्रीले भारत भ्रमण गर्दा कसैले के सुम्पेका छन्, कसैले के सुम्पेका छन्, अहिले अब चुरे सुम्पिँदैछन् भन्ने कुरा व्यापक रूपमा आएको छ। सरकार त्यसमा एकदम मौन छ।
र जबकि वर्तमान प्रधानमन्त्री त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतले उहाँहरूले त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको बेलामा अर्थमन्त्रीको वक्तव्यमा यही चुरीको ढुङ्गा मात्र निकासी गर्ने कुरा आउँदा उहाँहरूले संयुक्त वक्तव्य हस्ताक्षर गरेर दिनुभएको तर राष्ट्रघाती भन्नुभएको थियो। अनि उहाँहरूले आज त्यही काम गर्दा त्यो कुन चाहिँ घाँटी भयो त? हजुर, के हो यो? ठिक छ। अब अन्तिममा जस्तो अब नेपालको चासोहरू भारतले अहिले प्रधानमन्त्रीको जुन भ्रमण हुने कुरा छ, यो भ्रमणका बेला सम्बोधन गर्ला त जति पनि चासोहरू छन्, के लाग्छ यहाँ? सुनिएन फेरि भन्नु। जस्तो अहिले अब जुन यो भारतले नेपालको जति पनि चासोहरू छ, भारतले प्रधानमन्त्रीको यो भ्रमणको बेलामा सम्बोधन गर्ला, के लाग्छ यहाँलाई? अब यसको पूर्व सङ्केत त समाचार माध्यममा मैले पढेको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। हिजो मात्रै समाचार माध्यममा के आयो भने नेपालबाट हाम्रो हवाई प्राधिकरणको तर्फबाट एउटा प्रतिनिधिमण्डल भारत गएर उसले हाम्रो सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको महेन्द्रनगर नाकाबाट यता पश्चिमबाट आउने जति पनि अन्तर्राष्ट्रिय उडानहरू छन् प्रवेशको लागि भारतसँग अनुमति माग्दा भारतले त्यसमा स्वीकृति दिएन, सहमति जनाएन, रित्तै हात फर्कियो प्रतिनिधिमण्डल भनेर हामीले समाचार माध्यममा पढ्यौँ। यो त के सङ्केत गर्छ? भारतले हामीलाई एउटा पश्चिमबाट आउने जहाज उसले हवाई क्षेत्र पनि नदिने, त्यो नेपालसँग भयङ्कर क्षेत्र लडाकु जहाज भएर भारतका चाहिँ सैनिक छाउनी केही छन् भने त्यो नेपालले त्यसमा फर्माउनु गर्ने खतम पार्ने स्थिति छ। जबकि नेपालीहरू भारतको सेनामा गएर 1947को त्रिपक्षीय सन्धि अन्तर्गत जुन बेलायती साम्राज्यको पालामा नेपालको लागि त्यो अपमानजनक असमान सन्धि थियो, पराजित भएका गोर्खालीहरूलाई लगेर बटालियन खडा गरेर नेपालीहरूको जुन अपमान गरिएको थियो, त्यो अन्तर्गत अहिले पनि त्रिपक्षीय सन्धि भएर नेपालीहरू चाहिँ भारतीय सेनामा काम गरिराखेका छन्। अनि नेपाल आउने जहाज यात्रुवाहक जहाजलाई नेपाल प्रवेश गर्न भारतको त्यो क्षेत्रबाट आउनु नदिने भन्ने कुरा हामीले सुन्यौँ। अब यसले वर्तमान प्रधानमन्त्रीले ठुला जुन कुरा गरिरहनु भएको छ, नेपालका कुरा सुन्दिने त अनेक लक्षणहरूले देखिँदैछ। नेपालका जुन 1950 सन्धिको पुनरावलोकन गर्ने, त्यसपछि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्ने, हाम्रा सिमाना भएका जुगान समस्या समाधान गर्ने, अनि अहिले जुन भारतले अग्निपथमा नेपालीहरूलाई भर्ना गरेर उनीहरूको गोर्खाली भन्ने पहिचानलाई समाप्त पारिदिएर 4 वर्षको लागि भर्ना गरेर अनि त्यसपछि गएर उनलाई घर पठाउने, यस्ता खालका जुन गलत कुराहरू भएको छन् त्यो गोर्खा भर्ती सन्धिकै पनि विपरीत थियो। र नेपाल पूर्वको चिया, त्यसपछि अलैँची निर्वाध रूपमा जान नदिने, अनि भारतको तरकारी नेपालमा साथी परीक्षण गर्न नहुने, जबकि सर्वोच्च अदालतले निर्देशन दिएको छ। यी यस्ता कुराहरूमा यदि उहाँले प्रश्न रूपमा कुरा राख्नुभयो, लिम्पियाद्वाराले बोलेको अतिक्रमणबाट भारतीय सेना फिर्ता हुने, यस्ता कुराहरू उहाँले ठोस रूपमा गरेर आउनुभयो भने त नेपाली जनताले पत्याउला होइन भने मैले अघि भनेको जुन हवाई सेवालाई समेत नेपाल हवाई सेवामा आउने जुन पश्चिमी वायुयानहरू छन् पश्चिमबाट आउने, उनीहरूलाई समेत त्यहाँबाट बाटो नदिने भनेपछि अब यसले त त्यहाँ वर्तमान प्रधानमन्त्रीले म यसमा ऐतिहासिक गर्छु, के गर्छु, नेपालको हित साधना गर्छु भन्ने कुरा कतिको होला भन्ने कुराको सकारात्मक सन्देश दिँदैन। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हामीले नागरिकता विधेयक प्रमाणीकरणका सन्दर्भमा कुराकानी गऱ्यौँ र खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका सन्दर्भमा पनि केन्द्रित रह्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्, विशेष विषयहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, पशुपतिमा सुनको जलहरी बनाउने बेला 11 किलो सुन बचत भएको थियो। 108 किलो सुनमध्ये 96 किलो 822 ग्राम मात्रै खर्च भयो, बाँकी कहाँ गयो त? मध्यरातमा मुचुल्का बनाउँदा बचेको सुनबारे केही लेखिएन। जब सबैले मुचुल्कामा हस्ताक्षर गरेर आफ्नो घर गए, त्यसपछि पशुपतिका केही निशाचरहरू जागा भए। उनीहरूले मुचुल्कामा बाँकी रहेको 11 किलो सुन श्रीमा चढाइएको भन्ने कृत्य शब्द थपे। महिनौँ बितिसक्यो,
अख्तियार पनि तातेर सेलाइसक्यो। अख्तियारले पशुपतिका 3 डाक्टर अर्थात् डाक्टर प्रदीप ढकाल, डाक्टर मिलन कुमार थापा र डाक्टर घनश्याम खतिवडामाथि शङ्का गरेको छ, तर मुद्दा दर्ता गरेको छैन। यो मामिलाले यसपटक संसदमा समेत हङ्गामा गर्यो, तर पनि कुन शक्तिले अख्तियारलाई रोकेको छ थाहा छैन। 11 किलो सुनको मामिलामा अख्तियारले मुद्दा दर्ता गर्ने सुर नै कसेको छैन। आखिर अख्तियारको बेग कहाँ र किन रोकिएको हो त? यो रिपोर्ट हेर्नुहोस्। नेपालमा अनुसन्धान चोख्याउन र जोगाउनका लागि गरिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण पशुपतिको जलहरी काण्ड बनेको छ। पशुपतिमा सुनको जलहरी बनाउने बेला बचत भएको 11 किलो सुन गायब भएको भनिएको 2 वर्ष बित्यो। जलहरी प्रकरण तातेर सेलाएको धेरै भयो। जेठ 10 गते संसदमा एक सांसदले सुनको भनेर पित्तलको जलहरी जडान गरिएको अभिव्यक्ति दिएपछि यो मामिलाले फेरि पनि मानिसहरूको ध्यान तानेको छ। जलहरी बनाउने बेला सुन गायब पारिएको भन्ने अभिव्यक्ति दिने सांसदको भनाई संसदको रेकर्डबाट हटाइएको छ, तर सुनको जलहरीको मामिला हट्न सकेको छैन। अख्तियारले जलहरी प्रकरणमा अनुसन्धान सुरु गरेको 2 वर्ष बितिसकेको छ, तर अख्तियारको अनुसन्धान अझै सकिएको छैन। 2 वर्ष अघि पनि अख्तियारका अधिकारीहरू अनुसन्धान भइरहेको छ भन्थे, अहिले पनि जवाफमा कुनै भिन्नता आएको छैन। अब यो विषयमा अहिले आयोगमा अनुसन्धानको प्रक्रियामा रहिरहेको विषय हो र यो अनुसन्धानकै प्रक्रियामा छ। त्यही हो। अनुसन्धान कुन चरणमा छ भन्ने प्रश्नमा पनि अख्तियारले अनभिज्ञता प्रकट गरेको छ। अनुसन्धान कहिले सकिन्छ भन्ने प्रश्नको जवाफमा पनि अख्तियारले एउटै जवाफ दिने गरेको छ, अनुसन्धान भइरहेको छ। अनुसन्धान अधिकृत आयोगले अनुसन्धान अधिकृत तोकेर अनुसन्धान भइरहेको विषय हो। अब त्यो विषय अब अनुसन्धान अधिकृतलाई नै थाहा हुने विषय हो। तर विषयवस्तुका हिसाबले तथ्य प्रमाणहरू जुटाउनु पर्ने हुन्छ अनुसन्धान कार्यमा, र तथ्य प्रमाणहरू जुटाउने सन्दर्भमा अब कहिलेकाहीँ समय लाग्न सक्छ। पशुपतिनाथको छत्रछायामा रहेर सुन खाने काममा पशुपति क्षेत्र विकास कोषकै कर्मचारीहरू मुछिएको शङ्का छ, तर यस्तो संवेदनशील विषयमा पनि अख्तियारले पैसा लिने बाहेक थप काम गरेको छैन। आम चासोको विषयमा अख्तियारले दबाव र प्रभावमा अनुसन्धान अगाडि बढाउन नसकेको भनेर अख्तियारको आलोचना भइरहेको छ। छानबिनमा सहयोग गर्ने कुरै छैन, बोल्नेको बोली पनि 3 जना मिलेर बेचाइयो। जेठ 10 को प्रतिनिधि सभा बैठकमा माओवादीका सांसद लेखनाथ दाहालले जलहरीको कुरा निकाले। उनले सुनको भनेर पित्तलको जलहरी लगाइएको यो प्रकरण केपी ओलीको पालामा भएको उल्लेख गरे। सांसद दाहालको अभिव्यक्तिलाई संसदको रेकर्डमा नरहने गरी हटाउने निर्णय चाहिँ कांग्रेस, माओवादी र एमालेका प्रमुखहरूको बैठकले गर्यो। सांसद दाहालले विगतका भ्रष्टाचारका काण्डहरूको छानबिन हुन नसकेको आशयमा अभिव्यक्ति दिएका थिए। उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्। आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ। भ्रष्टाचारका मामिलामा सत्तापक्ष र प्रतिपक्ष सबै एक ठाउँमा आउनुपर्नेमा सभामुख समेतले कार्यक्षेत्रको वास्ता नगरी संसदको रेकर्डबाट सांसदको अभिव्यक्ति नै हटाउन 3 दल तयार भए। पशुपतिको जलहरीमा करिब 10 केजी 976 ग्राम सुन कम राखिएको आरोप छ। उक्त सुन जलहरी अड्याउने अन्य सामग्रीहरू बनाउन प्रयोग भएको पशुपति क्षेत्र विकास कोषले बताउने गरेको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले जलहरी बनाएर बाँकी रहेको उक्त सुनको सम्पूर्ण परिमाण कहाँ खर्च भएको हो भन्ने विवरण प्राप्त नभएको उल्लेख गरेको छ। 77 साल माघ 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने घोषणा गरे। त्यसको 1 महिनापछि अर्थात् फागुन 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन्। यही 1 महिनामा सुन खरिद गरियो, कारीगर बोलाएर जलहरी बनाइयो। कोषकै 5 सदस्यले जलहरी बनाउँदा खर्च नभएको 11 किलो सुन खै भन्ने प्रश्न गरेपछि मात्र यो घटना बाहिरिएको थियो। दर्शक महानुभावहरू, पशुपतिको जलहरी काण्ड पछिल्लो समय तातिएको छ। विगत लामो समयदेखि अख्तियार यसमा मुख्य रूपमा अख्तियारको भूमिका एकदमै शङ्कास्पद देखिएको अवस्था पनि छ। खास गरी अख्तियारलाई प्रश्न गर्दै आज हामीले यो अनुसन्धान किन भइरहेको छैन, मुद्दा दर्ता किन भइरहेको छैन भन्ने सन्दर्भमा कुराकानी गर्न खोजेका थियौँ। यो विषय हामीले प्रस्तुत गऱ्यौँ। यस विषयलाई फेरि पनि आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। 23 वर्षका एक दलित युवा, 22 वर्षकी गैर दलित युवती, 2-2.5 वर्षदेखि उनीहरू प्रेम सम्बन्धमा थिए। विवाह गर्न सामाजिक अडचन आएपछि उनीहरू भागेर कलकत्ता पुगे। 1 महिनापछि युवतीको पक्षबाट नेपाल फर्किनु, विवाह गराइदिन्छौँ भन्ने आश्वासनसहित फोन गयो। उनीहरू नेपाल फर्केर पोखरा पुगे। यो घटना विवरण केटा पक्षले हामीलाई सुनाएका हुन्। उनीहरू पोखरा पुगेपछि जोडीलाई छुट्याइयो। 1.5 महिनापछि युवतीले आफूमाथि बलात्कार भएको दावी गर्दै जाहेरी दिन। अहिले युवक प्रहरी हिरासतमा छन्। हिरासतमा रहेका युवा हुन् मोटरबाइक भ्लगर प्रभात बोसेल। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीले पठाएको रिपोर्ट हेर्नुहोस्।
बागलुङ नगरपालिका 9 तित्याङका 23 वर्षीय प्रभात बोसेल जिल्ला प्रहरी कार्यालय म्याग्दीको हिरासत कक्षमा छन्। जबरजस्ती करणी, अपहरण तथा शरीरबन्धका आरोपमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेको थियो। प्रभातसँग लामो समय प्रेम सम्बन्धमा रहेकी म्याग्दी बेनीकी 22 वर्षीय एक युवतीले दिएको जाहेरीका आधारमा प्रहरीले जेठ 7 गते प्रभातलाई पोखराबाट पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। आरोपित प्रभात भलगर हुन्। मोटरसाइकलमा विभिन्न स्थान पुगेर उनले आफ्नो सामग्री तयार पार्दै आएका थिए। पक्राउ परेका प्रभातलाई जिल्ला अदालत म्याग्दीबाट म्याद थप गरी थप अनुसन्धानको लागि हिरासतमा राखिएको छ। पालिका आफै स्वयं हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएर उहाँले दिएको किटानी जाहेरीको आधारमा चाहिँ नि प्रभात बोसेललाई चाहिँ हामीले अपहरण तथा जबरजस्ती करणी विरुद्धको केसमा उहाँलाई चाहिँ सम्मानित अदालतबाट म्याद थप गरी मुद्दा अनुसन्धान गरिरहेका छौँ। प्रहरी हिरासतमा रहेका प्रभातका आफन्त र उनका सहकर्मी मोटरसाइकल भ्लगरहरूले नाजायज आरोप लगाएको दाबी गरेका छन्। उनीहरूले भ्लगर प्रभातका पक्षमा आन्दोलन पनि गरेका छन्। यस मामिलामा जातीय रङले पनि प्रवेश पाएको छ। दलित अधिकार कर्मीहरूले मुद्दा फिर्ता लिएर आरोपीलाई बिना शर्त रिहाईको माग राखेर आइतबार बेनीमा प्रदर्शन गरेका छन्। दलित अधिकार कर्मीहरूले लामो समयसम्म प्रेम सम्बन्धमा बसेपछि कुनै कुरामा चित्त नबुझेपछि बलात्कार, शरीरबन्ध जस्तो गम्भीर आरोप लगाएर कसैलाई दुःख दिनु गलत भएको जिकिर गरेका छन्। जुन ढङ्गले यो जातीय आधारमा अन्तर्जातीय विवाह गरेकै आधारमा यो छुवाछुत जन्ने र विभेदकारी ढङ्गले जसरी चाहिँ पर्वत बस्याललाई चाहिँ अहिले हिरासतमा राखिएको छ, यो सरासरी अन्याय छ। यो नेपालको संविधान ऐन कानुन विपरीत छ। युवती र प्रभात प्रेम सम्बन्धमा थिए। जातीय विभेदका कारण भागेर कलकत्ता पुगेका थिए। बागलुङका प्रभात केही वर्ष अघि बेनीमा एक इन्टरनेट प्रदायक कम्पनीमा काम गर्थे। सोही समय घिमिरे थर्की युवतीसँग उनको प्रेम सम्बन्ध स्थापित भएको थियो। आरोपित प्रभात पीडित भनिएकी युवती करिब 2.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। प्रभात 1 वर्ष अघि कामको सिलसिलामा पोखरा पुगे। पछि अन्तर्जातीय सम्बन्धलाई परिवार र समाजले नस्वीकार देखेपछि उनीहरू भागेर पोखरा चितवन हुँदै भारतको कलकत्ता पुगे। कलकत्तामा प्रभातका मामा कहाँ करिब 1 महिना बसे। प्रभातका मामा भारतीय सेनामा कार्यरत छन्। यसबीच युवतीको माइती पक्षले नेपाल फर्किए दुवैको विवाह गरिदिने आश्वासन दियो। उनीहरू दुवैजना नेपाल फर्किएपछि पोखरा पुगे। पोखराकै बैदाम प्रहरी चौकीमा प्रभात र युवती दुवैलाई आफ्नो परिवारको जिम्मा लगाइयो। विवाह भने गराइएन। आरोपित पक्षले दुवैजना बालिग रहेको, राज्य खुसीले प्रेम सम्बन्धमा बसेको, राज्य खुसीले नै कलकत्ता भएको र विवाहको आश्वासन पाएपछि नेपाल फर्केको प्रश्न देखिँदा देखिँदै केटालाई मात्रै दोष लगाएर मुद्दा चलाइनु अन्यायपूर्ण हुने बताइरहेको छ। दर्शक महानुभावहरू, प्रभात बोसेलमाथि अन्याय भएको भन्दै जस्टिस फर प्रभात भनेर यति बेला आन्दोलन पनि भइरहेको छ विभिन्न ठाउँमा। सोही विषयलाई केन्द्रित गरेर हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ र यद्यपि यस घटनाको अन्तर्य के हो यो अझै आइसकेको छैन। यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। गम्भीर अपराधमा मुछिएका फरार अभियुक्त सुजन आचार्यबाट ठगीमा परेको भन्दै अन्य पीडितहरू पनि न्युज 24 टेलिभिजनको सम्पर्कमा आउन थालेका छन्। सिङ्गापुरमा आकर्षक रोजगारीको प्रलोभन देखाएर पैसा असुलेको रिपोर्ट यस अघिको श्रृङ्खलामा प्रसारण गरेपछि थप पीडितहरू पनि हाम्रो सम्पर्कमा आउन थालेका छन्। उता सुजनले भने तथ्यसङ्गत रिपोर्टलाई कपोकल्पित भन्दै सामाजिक सञ्जालमा हामीमाथि नै प्रमाण बिना आरोप लगाएका छन्। अनेकन आपराधिक कुकर्ममा मुछिएका आचार्यमा सुधारको कुनै लक्षण छैन। नेपाल फर्किने हो भने यी तत्कालै गिरफ्तार हुन सक्छन्। सिङ्गापुर प्रहरीले कुनै पनि बेला यिनको कठालो समाएर नेपाल सुपुर्दगी गरिदिन सक्छ। यसको प्रक्रिया सुरु नै भइसकेको छ। तर यो त नेपाल हो, यहाँ कानुनले तोकेको सजाय दिलाउन पनि कठिन छ। यति हुँदाहुँदै पनि सुजन पटक पटक पक्राउ परिसकेका छन्। अहिले भने फरार छन्। यस्तो आपराधिक कर्तुत मचाउने व्यक्तिले हामीलाई भनेका छन् बार्गेनिङमा कुरा नमिलेपछि समाचार आयो। यस्ता स्तरहीन र घटिया अभियुक्तसँग सवाल जवाफ गर्न पटक्कै मन थिएन, तर पीडितको पक्षमा हामीले केही त गर्नै पर्ने थियो। आचार्यको कर्तुतको रिपोर्ट प्रसारण भएपछि अरू पनि पीडितहरू हाम्रो कार्यालयमा आएका छन्। आचार्यले हामीसँग प्रत्यक्ष कुराकानी गर्ने भन्दै फुर्ती लगाएका थिए। हामीले पनि पीडितलाई नै राखेर उनीसँग कुराकानी गरिदिएका छौँ। तर धन्दा नै नटवर लालको जस्तो भएपछि कसको के लाग्छ? उनले पीडितहरूसँगको कुराकानी गर्न नसकेर फोन काटे, त्यसपछि फोन उठाएनन्। यो सुन्नुहोस्। तपाईँले के राख्नु भएछ होइन? हजुर हजुर। सबभन्दा पहिले तपाईँको आपत्ति के हो भन्नु त मलाई। अदालतले जुन कुरा पुष्टि गरेको छैन, जिल्ला अदालत उच्च अदालतबाट सफाई पाइसकेको मान्छेलाई बारम्बार लुटेर बारम्बार चोर भन्ने अधिकार तपाईँलाई छैन। सबैभन्दा पहिलो कुरो मेरो नम्बर 1 कुरा।
जुन कुरा अदालतबाट सफाई पाइसकेको छु मैले, यो कुरा तपाईँले बुझ्नुपर्छ। बारम्बार सूचनाचार्य यो त्यो भन्दै बोल्ने कुरामा जुन प्रेजेन्ट कुरा छ त्यो निकाल्नुहोस्, तपाईँ पीडितको निकाल्नुहोस्, अरूको निकाल्नुहोस्, मलाई त्यसमा कुनै आपत्ति छैन। को पीडितको नपीडित भोलिको दिनमा थाहा हुने कुरा हो। अब अहिलेको कुरामा तपाईँले सिङ्गापुरको लागि भनेर ठगी गर्यो सुजनले भन्ने कुरा तपाईँले अस्ति निकाल्नु भयो। अब जे आए पीडित आए भन्नुभयो, तपाईँको एउटा पत्रकारको धर्म तपाईँले पुरा गर्नुभयो, निकाल्नु भयो। तर त्यो कुरामा यथार्थ के थियो, यी मान्छे साँच्चीकै पीडित थिए कि थिएनन्, साँच्चीकै सूचनाचार्यले ठगेकै रहेछ कि साँच्चीकै यिनले पनि बनावटी कुरा गरेर रहेछन् कि भन्ने कुरा तपाईँले त्यो तल जडसम्म नगइकन हावामा ठग बनाइदिनु भयो। मलाई तपाईँले त्यो पृष्ठभूमिको कुरा गर्नुभयो नि, हिरा डकैती, त्यो जिन्दगीभर तपाईँका लागि ट्याग हुन्छ। समाचारको शैली थाहा छ, तपाईँ यस्तो पृष्ठभूमिमा हुनुहुन्थ्यो, हिरा डकैतीमा तपाईँ जेल पर्नुभयो भन्ने कुरा जहिले पनि तपाईँको विषयमा समाचार आयो भने जोडिन्छ। तपाईँ सफाई पाउनु भएको छ, निस्किनु भएको छ, छुट्नु भएको छ भनेर हामीले लेखेका छौँ, बुझ्नुभयो? तपाईँलाई चोर भनेको छैन, डाका भनेको छैन, लुटेरा भनेको छैन। तपाईँ सिङ्गापुर हुनुहुन्थ्यो, तपाईँको नम्बर थियो भन्ने कुरा थाहा थिएन। बिनु साक्यलाई हामीले फोन गरेका छौँ, स्विच अफ छ मोबाइल, भागेर सिङ्गापुर बस्नुहुन्छ, ठुलो कुरा गर्नुहुन्छ। छैन भन्नुभयो, तपाईँले आफूले बोलेको कुरा याद हुन्न सर, तपाईँलाई टेलिभिजनमा के भनेर बोल्नु भएको छ? तपाईँलाई लुटेरा भनेको छ, लुटेरा भनेको छ। तपाईँले हामीलाई न्युज 24 टेलिभिजनमा पीडितहरूलाई बोल्न सिकाएर, ठग हो भन्न सिकाएर यसरी चाहिँ बोल्न लायो भनेर भन्नुभएको छ होइन? तपाईँलाई त्यही परेको छैन हो? प्रमाण दिउँ सर, पीडितहरूले बोलेको प्रमाण दिउँ? तपाईँ दिनुहोस् न, तपाईँ दिनुहोस्। पीडितहरूले के यहाँ आएर बोलेका छन्? यदि त्यसो हो भने सुन्नुहोस्, यदि त्यसो हो भने प्रहरीले तपाईँ विरुद्ध पक्राउ पूर्जी जारी कसरी गर्यो? प्रहरीले पनि पीडितले भनिदिए ल यसरी यसरी पक्राउ पूर्जी जारी गरिदिनुहोस्, यसलाई ठग भनिदिनुहोस्, यसलाई फरार भनिदिनुहोस् भनेर प्रहरीले पनि मानेको हो उहाँहरूको कुरा? सर सुन्नुहोस् न, सुन्नुहोस्, पक्राउ पूर्जी कसरी जारी भयो थाहा छ? हेर्नु भएको छ? मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। पक्राउ पूर्जी कुनै त्यो साङ्गठनिक अपराधमा कुनै ठुलो अपराधमा मलाई पक्राउ पूर्जी होइन। तपाईँ फरार हो, अहिले प्रहरीको नजरमा तपाईँ फरार हो। कहिले आउनुहुन्छ ल भन्नुहोस्, डेट दिनुहोस् त, टिकट काटिदिउँ तपाईँलाई, टिकट काटिदिउँ। तपाईँको सबै प्रमाण राखेर यदि तपाईँ प्रमाणका आधारमा तपाईँ माथि हुनुहुन्छ भने तपाईँको न्युज बजाउँछौँ, बुझ्नुभयो? सुजनजी, तपाईँले भन्नुभएको थियो नि यहाँ बिना आधार आरोप लगायो, न्युज 24 टेलिभिजनले चाहिँ ठग भनेर भन्न लाग्यो भनेर भन्नुभएको थियो नि। यहाँ मसँग तपाईँसँग यति बेला कुराकानी गरिरहँदा यति धेरै पीडितहरू भिडियो कल गर्नुहुन्छ सर, भिडियोमा आउनुहुन्छ। तपाईँबाट ठगिएका कयौँ पीडितहरू म देखाइदिन्छु, कतिको बिल्लीबाड बनाउनु भएको छ, कतिलाई होटलमा बन्धक बनेर बस्नुपर्ने अवस्था तपाईँले ल्याइदिनु भएको छ सर। तपाईँका कारणले मात्र तपाईँका कारणले ठुलो कुरा गर्नुहुन्छ। ल पीडितसँग कुरा गर्नुहोस्। म अनिल भण्डारी भन्ने मान्छे बोल्दैछु, चिन्नुहुन्छ मलाई? चिन्नुभयो? अनि तपाईँले के मलाई नठगेको हो? मलाई ठगी नभएको हो? मैले तपाईँलाई ठगेको कि तपाईँले कतिजनाको पैसा उठाउनु भयो मेरो कम्पनीको नाम बेचेर? सबभन्दा पहिला मैले पैसा उठाएँ। ठग फटा, तँ अगाडि आइज न, तँसँग हिम्मत छ भने मेरो अगाडि आइज, अनि तेरो छाला काटेर घाममा सुकाउँछु मैले, अनि तैँले थाहा पाउँछस्। मेरो अगाडि आइज, लु सँग प्रमाण छ, प्रमाण लिएर आइज ल। फटा लुकेर नबस, फरार भएर नबस, फटा। यही हप्ता नेपाल आउँदैछु, मेरो कम्पनीको नाम बेचेर मेरो पछाडि लाग्न थाल्यो, कति लाग्यो? आउनु पर्यो अगाडि, फटा चोर, फटा डाका। टेलिभिजनमा सँगै बसेर आँखा जुदाएर होइन, तेरो त छाला काटेर यहाँ। हेलो एउटा कुरा भने जस्तै एउटा कुरा के त भन्दा प्रमाण सहित आएका छौँ हामी, प्रमाण। मिस्टर सुजन आचार्य, म पारस अधिकारी बोल्दैछु। हेलो, भन्नुहोस् त तपाईँ पनि भन्नुहोस्। ए तपाईँ कता चाहिँ नेपाल चाहिँ किन आउनुहुन्न? तपाईँले जहिले च्यालेन्ज गरिरहनु भएको छ यार, तर किन फेस गर्न आउनुहुन्न? होइन, नेपालमा यही हप्ता आउँदैछु भन्दैछु त मैले। तपाईँलाई म टिकट काटिदिन्छु, म डुबेको भए पनि मैले लोन लिएर पनि मैले तपाईँको टिकट काटिदिन्छु, मैले बाचा गरेँ मिडियाको अगाडि। तर तपाईँ सुन्नुहोस्, बिजनेस क्लासको टिकट काटेर पठाउने मान्छे तपाईँलाई मै हो। ए बिजनेस, तैँले नै मलाई सुन ओए दले सुन तैँले र बिनु साकेले गर्दा मेरो फ्यामिलीको र हाम्रो आफन्तहरू कतिसम्म बिल्लीबाड गराएको तैँले थाहा छ? चोर तैँले सक्सेस भने ओपन च्यालेन्ज गर्न आइज अगाडि, ओपन च्यालेन्ज गर्न आइज मेरो अगाडि, ओपन च्यालेन्ज गर्न आइज। ठग चोर, तँ जस्तो दुनियाँको पैसा ठगेर, दुनियाँको पैसा लुटेर बाहिर भाग्दै तैँले मेरै अङ्कलहरूलाई, मेरै भान्जाहरूलाई सर भोलि केस हाल्न जानुहोस्, बरु म पैसा पठाइदिन्छु। तैँले उल्टै हाम्रै ग्रुपभित्रको टोलीहरूलाई चाहिँ यसले चाहिँ यसको तेरो नियत के हो भन्दा टोलीहरूलाई तैँले उच्काएर सुन पहिलो कुरा यहाँ सुन, तैँले टोलीहरूलाई उच्काएर चाहिँ यिनीहरूलाई भित्र लगा, यिनीहरू टोलीहरूलाई चाहिँ ब्लक गरेर उड्यो। तैँले तँ यस्तो सम्मको चोर होस् नि त होइन, तेरो इज्जत यति पनि छैन। तँ
यति छ भने चाहिँ तैँले मेरो मुखमा आएर थुक्दिन तैँले भनेको छस्। तैँले यति डेट टाइमभित्र मैले यो काम गर्न सकेन भने मेरो मुखमा आएर तैँले थुक्दिन तैँले भनेको छैन। त्यो मसँग स्क्रिन त्यो मसँग म्यासेज छ। तँ आयो भने सुधि तँलाई एयरपोर्टमा लिन आएर तेरो मुखमा पहिलो कुरा म थुक्छु, त्यसपछि बोल्छु। तँ गलत छैन भने नेपाल आइजो। ए बाबु भाइ, तँ बच्चा एउटा चोरलाई सर्छ भनेर हात जोडेर बस्नुपर्ने। दर्शकहरू, सज्जनको दृष्टिमा दुनियाँ सज्जनले भरिएको हुन्छ, अपराधीको दृष्टिमा सबै अपराधी। सुजनले बार्गेनिङको आरोप हामीमाथि लगाएका छन्। नवीन भेटुवाल नाम गरेका व्यक्ति जो न्युज 24 टेलिभिजनसँग सम्बन्धित व्यक्ति नै होइनन्, उनैले न्युज 24 को नाममा बार्गेनिङ गरेको दाबी सुजनले गरेका छन्। त्यसपछि हामीले यसबारे नवीन भेटुवालसँग पनि कुराकानी गरेका छौँ। फोनमा के संवाद भयो, त्यसपछि के भयो यो पनि हेर्नुहोस्। तपाईलाई न्युज 24 टेलिभिजनको तर्फबाट बार्गेनिङ चाहिँ कसले गर्यो ल भन्नुहोस् त? न्युज 24 टेलिभिजनको तर्फबाट बार्गेनिङ कसले गर्यो भन्दा जुन दिन यो तपाईँहरूले टेलिभिजनमा यो बजाउनुको लागि उहाँहरू जो सम्बन्धित पीडित भनेर जो आउनु भएको थियो नि तपाईँहरूकोमा, हजुर, पीडितहरू भनेर आउँदाखेरि त्यहाँनिर तपाईँहरू केहीमा एकजना व्यक्ति नवीन भेटवाल भन्ने व्यक्तिले तपाईँहरूको नामबाट म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, सबै पठाइदिन्छु। उहाँले पटक पटक गरेर ती पीडितलाई उचालेर त्यहाँ नवीन भेटवाल भन्ने हाम्रो न्युज 24 टेलिभिजनमा कोही पनि छैन। एउटा कुरा याद गर्नुहोस् है, तपाईँले लेख्दाखेरि त्यो अलिकति न्युज 24 टेलिभिजनमा लेख्नु भएको छ नि, तथ्य प्रमाण राख्नु भएको छ, त्यहाँ राख्नु भएको छ केही? न्युज 24 टेलिभिजनको स्टाफ हो त्यो? कसले बार्गेनिङ गर्यो तपाईँसँग आएर त्यहाँ आएर तपाईँहरूको मार्फतमा तपाईँहरूको ठाउँभित्र आएर 6 लाख पैसा बार्गेनिङ गर्छ भने मैले कसलाई दोष लाउनु छ? कसले बार्गेनिङ गर्यो ल भन्नुहोस्? 6 लाख त्यो मान्छेलाई दिँदा पीडित नहुने, मैले 6 लाख नदिँदाखेरि न्युज 24 को सिधा कुराबाट आउने भने मेरो डिजाइन केही हुन्छ, गलत बनाउन नखोज्नु जे कुरामा पनि गलत बनाएको छैन। नमस्कार, म वीरेन्द्र जैरू बोल्दैछु कार्यक्रम सिधा कुरा जनतासँगबाट। अनि तपाईँको नाम चाहिँ कसरी जोडियो? न्युज 24 टेलिभिजनको तर्फबाट तपाईँले बार्गेनिङ गर्नुभयो भनेर उहाँले बोल्नुभयो भर्खरै। सुजन आचार्यले भर्खरै हामीलाई भन्नुभयो न्युज 24 टेलिभिजनको तर्फबाट नवीन भेटवाल भन्ने मान्छेले बार्गेनिङ गर्नु भएको छ, अनि त्यसकारण त्यो बार्गेनिङ नमिलेपछि समाचार बजाइयो भनेर उहाँले भन्नुभयो होइन? न्युज 24 टेलिभिजनको बाहिरबाट आएर तपाईँले एरियामा आएर के भन्नु? सुजन आचार्यले मसँग प्रमाण छ भनेर भनेको छ भर्खरै। तपाईँको सम्बन्ध के हो? सुजन आचार्यलाई चिन्नुहुन्छ? ए, अनि कुराकानी हुन्थ्यो तपाईँको पछिल्लो समय कुराकानी भएको छ? अनि तपाईँमाथि त यस्तो गम्भीर आरोप लगाइदिनु उहाँले नेसनल मिडियामा होइन, के भन्नुहुन्छ ल? त्यही त उहाँले आरोप लाउनु भयो, त्यही भएर सम्बन्धित मान्छेलाई सोध्यो हो प्रमाण दिनुहोस् भनेको छु, मसँग प्रुफ नै छ भनेर भनेको छ क्या उसले। त्यस्तो प्रुफ भने म त्यहाँ आएको छु सर, म कहिले छैन, तपाईँले त अब हामी पनि चिन्दैनौँ नि। अनि अब यस्तो गम्भीर आरोप लाग्यो त्यो मान्छेले तपाईँमाथि, अब के गर्नुहुन्छ ल भन्नुहोस् त? त्यस्तो गर्नु म भोलि मानहानीको मुद्दा हालिहाल्छु नि, प्रुफ पुर्याउनु पर्यो नि त। हो दर्शकहरू, फेसबुकमा पनि जे पाए त्यही आधारहीन कुराहरू पोस्ट गर्नुभएको छ। सुजनजीलाई भन्न चाहन्छौँ सुध्रिनु होला, अझै पनि मौका छ र नेपाल आउने बित्तिकै तपाईँमाथि नेपाल प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ, पक्राउ पर्नुहुन्छ यो कुरा पनि ख्याल गर्नुहोला। र हामीलाई पीडितहरूले बताएअनुसार पीडितहरू सबैको डिजिटल हस्ताक्षर सुजन आचार्यले लिएका छन् र यिनले त्यो दुरुपयोग जति बेला पनि गर्न सक्छन् भनेर पीडितहरूले अर्को चिन्ता पनि व्यक्त गरेका छन्। यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। 1 हप्ताभित्रमा नेपाल आउँछु भनेर सुजन आचार्यले हामीसँग बोलेका छन्, आउँछन् कि आउँदैनन् त्यस पछाडि के हुन्छ हामीले उनलाई भनेका छौँ तपाईँसँग यदि कुनै पनि प्रमाणहरू छ भने त्यो प्रमाण बोकेर न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला, त्यस पछाडि यो विषयलाई हामी फलोअप गर्छौँ भनेर हामीले यसअघिको कार्यक्रममा पनि भनेका थियौँ र त्यो कुरालाई फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। यदि कुनै पनि प्रमाण बोकेर तपाईँ न्युज 24 टेलिभिजनमा आउनुहुन्छ भने तपाईँलाई स्वागत छ, तपाईँका कुराहरू राख्न हामी दिनेछौँ, तर प्रमाण र आधार तथ्यसहित आउनुहोला भन्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना गुनासा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।